सुदूरपश्चिममै पहिलो पटक धनगढीको चटकपुर शहीद गेट नजिक कलवरी बाइक हस्पिटल सञ्चालनमा आएको छ। गधरिया चर्चका रेभरेन पास्टर छेदु चौधरीद्वारा उक्त बाइक सर्भिसको समुद्घाटन गरिएको हो। कम्पनीका विभिन्न ब्रान्डका मोटरसाइकल तथा कारहरूको सर्भिस र मर्मत गर्नका लागि दक्ष जनशक्तिमा उक्त सेन्टर सञ्चालनमा ल्याएका हुन्। विशेषतः मोटरसाइकल र कारहरूलाई नयाँ स्वरूपमा ल्याउनका लागि मङ्गलबारदेखि धनगढीमा ल्याइएको हो। करिब 30 लाखको लगानीमा अत्याधुनिक मेसिन तथा औजारहरूद्वारा सवारी साधनलाई सर्भिस दिइने व्यवस्था रहेको कलवरी बाइक हस्पिटलका सञ्चालक रामकिशोर चौधरीले बताए। खास गरी जस्तै कि हाम्रो धेरै सर्भिस सेन्टरहरू धनगढीमा पनि पाइन्छ यतातिर, र त्यसमा के छ भने जस्तै कि मान्छेहरूको जस्तै कि एसओपी हुन्छ, जस्तै कि सिस्टमिक अपरेटिङ सिस्टमहरू छ एसओपीहरू, त्यो जस्तै कि फरक पर्ने गर्छ सामान्य सर्भिस सेन्टरमा। तर यो एउटा सिस्टमिक तरिकाले हामीले यसमा सर्भिस सेन्टर सर्भिस दिने हिसाबले यो खोलेको छ। एउटा मल्टी ब्रान्डेड सर्भिसहरू हुन्छ, र जस्तै कि हाम्रो टेक्नोलोजी जसरी परिवर्तन हुन्छ, बाइकहरूको अपग्रेड जसरी भइराखेको छ, त्यसरी हाम्रो मिस्त्रीहरूको अनि टुल्सहरूको पनि अपग्रेड गर्नुपर्ने हुन्छ। त्यो हिसाबको सबै किसिमको अपग्रेड अनुसारको सर्भिस एपहरू, मिस्त्रीहरू लोकल नै हुन् र जुन कम्पनीबाट हामीले फ्रेन्चाइजी दिएको त्यसलाई त्यो मिस्त्रीहरूलाई एक्सपर्टाइज गर्छ। उक्त कलवरी बाइक हस्पिटलमा 6 जना युवाहरूले रोजगारी समेत पाएका छन्। हाल रोजगारी छैन भन्दै विदेशिनीहरूलाई नेपालमै केही न केहीको तालिम प्रदान गरिएमा स्वरोजगार बन्न मद्दत पुग्नेछ। बाहिर क्षेत्रबाट जनशक्ति मगाउनु भन्दा आफ्नै क्षेत्रबाट रोजगारी लिन सकिन्छ। यस्ता सेन्टरहरूले रोजगारी प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आम नागरिकहरूले सुदूरपश्चिममै पहिलो पटक सञ्चालन गरिएको सर्भिस सेन्टरमा सेवा लिइदिन हुन समेत सञ्चालक चौधरीले आग्रह गरेका छन्। एसटिएस टेलिभिजनको समाचारका लागि क्यामेरामा उत्तम अवस्थीको सहयोगमा लक्ष्मण ढुङ्गाल, धनगढी।